नमस्कार। कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। कोरोना संक्रमणले नेपालमा यो 24 घण्टाको बीचमा 1356 जना मानिसहरू संक्रमित भएका छन् र यो हप्तामा भनौँ निकै कम मानिसहरूको मृत्यु भएको छ र यो गए राति मात्र 2 जनाको मात्र मृत्यु भएको छ। 823 जना मानिसहरू निको भएर घर फर्किएका छन् र अहिलेसम्म कुल संक्रमितहरूको संख्या 66,632 रहेको छ। तर त्यसमध्ये 18,142 जना मात्रै आइसोलेसनमा रहेका छन् र 48,061 जना मानिसहरू निको भएर घर फर्किएका छन् भने 429 जना मानिसको मृत्यु भएको छ अहिलेसम्म। र अहिलेसम्मकै कुरा गर्दा कम मानिसको मृत्यु भएको अङ्क भन्न मिल्छ। गए राति 2 जनाको मात्र मृत्यु भएको छ र कोरोनाको संक्रमण फैलिरहेको बेलामा नै सरकारले सार्वजनिक यातायातदेखि लिएर सबै कुराहरू जब खुल्ला गर्न थालेको छ त्यस बीचमा संक्रमितको संख्या 1356 र मृत्युको संख्या चाहिँ निकै कम देखिएको छ। यसले एउटा सकारात्मक सन्देश पनि दिएको छ। तर कोरोनाको संक्रमण चाहिँ कम भएको छैन र संक्रमण कम नहुँदाखेरि खुलापनसँगै कसरी संयमित रहने, कसरी सचेत रहने, कसरी सुरक्षित रहने केही प्रश्नहरू रहेका छन् र यो प्रश्न रहिरहँदा परीक्षणको मात्रा बढाउनु पर्छ भनिएको छ। तर सरकारले परीक्षणको मात्रालाई त्यति धेरै बढाइदिएको छैन। अहिलेसम्म 9,34,977 जना मानिसहरूको PCR परीक्षण भएको छ र यसरी परीक्षण भएकाहरू मध्ये 18,142 जना मात्र आइसोलेसनमा रहेका छन् र अधिकांश मानिसहरू आइसोलेसनभन्दा बाहिर अर्थात् निको भएर घर फर्किएका छन् र यो PCR परीक्षणको मात्रा बढाउनको लागि सरकारलाई विभिन्न क्षेत्र कोणबाट आह्वान गरिएको छ। अहिलेसम्म 7,171 जना मानिस मात्रै क्वारेन्टिनमा रहेका छन्। तर यो परीक्षणको मात्रा बढाउनको लागि र अहिलेको सार्वजनिक सवारी साधनदेखि लिएर विमानसम्मको खुला गरिसकेपछि संक्रमण बढ्न सक्छ कि भनेर चिन्तित हुँदै अहिले मानिसहरूले कोरोनाको संक्रमण फैलिनु नदिनको लागि सचेतना अपनाउन भनेको छ। तर यो संक्रमणलाई रोक्नको लागि अब खुलापनसँगै अर्को रणनीति के अख्तियार गर्ने भन्ने प्रश्न पनि तेर्सिएको छ। खुलापनसँगै मानिसहरूको ओहोर दोहोर पनि बढेको छ, भिडभाडहरू बढिरहेको छ र मानिसहरू जो 6 महिनादेखि बन्द भएर बसिरहेका थिए त्यहाँबाट निस्किएका मानिसहरूको मनमा अनेकौं सवालहरू खडा भएको छ। मानिसहरूले आफ्नो व्यवसाय सञ्चालन गर्नुपर्ने, आफू बाँच्नुपर्ने, अरूलाई बचाउनु पर्ने यो खालको परिस्थिति छ र यही रहँदाखेरि युरोपमा सेकेन्ड वेभ अर्थात् दोस्रो लहर पनि आएको चर्चा चलिरहेको छ र त्यो दोस्रो वेभ पनि बेलायतबाट प्रारम्भ भएको कुरा गरिएको छ र त्यहाँका प्रख्यात वैज्ञानिकले यदि अहिले नै संयमता अपनाइएन भने ठुलो क्षति बिहोर्नु पर्नेछ भनेर उनले सरकारलाई चेतावनी पनि दिएका छन्। र युरोपमा यो जुन सेकेन्ड वेभ आएको कुरा चलिरहेको छ त्यसले हामीलाई पनि सचेत हुनको लागि सङ्केत गरिरहेको छ, ठक्काइरहेको छ। हामीले सचेत कसरी हुने भन्नेतर्फ अहिले नै रणनीति अख्तियार गरेनौँ भनेदेखि अहिले नियन्त्रणमा रहेको कोरोनाको सङ्क्रमण फेरि फैलिन पनि सक्दछ। र यो कोरोनाको सङ्क्रमणको सन्दर्भमा र यो खुलापनसँगै संयमित कसरी हुने, सुरक्षित कसरी हुने भनेर जिल्ला जिल्लामा कस्तो खालको रणनीति अख्तियार गरिएको छ हामी त्यसतर्फ लाग्नेछौँ। बर्दियातर्फ लाग्नेछौँ सुरुवातमा र बर्दियामा हाम्रा सहकर्मी मुरली गोडिया हुनुहुन्छ। मुरलीजी, मुरलीजी के छ बर्दियाको अवस्था चाहिँ कस्तो छ? प्रकाशजी, बर्दियाको भर्खरै एउटा दुःखद समाचार हामीलाई प्राप्त भएको छ। बर्दिया जिल्लाको बारबर्दिया नगरपालिका 3 का 39 वर्षीय एकजना पुरुष केही समय अगाडि अहिले आजै बिहान 10:30 बजे उहाँको कोरोना संक्रमणका कारण ज्यान गएको स्वास्थ्य कार्यालय बर्दियाले हामीलाई जनाएको छ भने हिजो पनि ठाकुरबाबा नगरपालिका वडा नम्बर 7 का 64 वर्षका पुरुषको पनि एकजना ज्यान गएको हामीले जानकारी प्राप्त गरेका छौँ। यो भन्दा पहिले मधुबन नगरपालिका वडा नम्बर 9 स्थित 78 वर्षीय एकजना पुरुषको पनि कोरोना संक्रमणकै कारण ज्यान गएको अवस्था छ। यसरी पछिल्लो जानकारी अनुसार बर्दिया जिल्लामा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 3 पुगेको छ र प्रकाशजी बर्दियामा मंगलबार
3 जना स्वास्थ्यकर्मी सहित 39 जनामा कोरोना संक्रमण देखिएको छ। स्वास्थ्य कार्यालय बर्दियाले हामीलाई दिएको पछिल्लो जानकारी अनुसार राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराइदाङमा गरिएको परीक्षणमा 23 जना र भेरी अस्पतालमा गरिएको परीक्षणमा भेरी अस्पताल नेपालगञ्जमा गरिएको परीक्षणमा 16 गरी 39 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराइदाङमा गरिएको परीक्षणमा पुष्टि भएका जुन 23 जना मध्ये 22 जना बाँसगढी नगरपालिका र 1 जना बढैयाताल गाउँपालिका का रहेका छन्, जसमध्ये बाँसगढीका 1 जना स्वास्थ्यकर्मी पनि संक्रमण भएका छन्। बाँकी केही दिन अघि बाँसगढी स्थित जुन चौधरी ग्रुपको एक चौचौ कम्पनीमा कार्यरत मजदुरहरूमा कोरोना देखिएपछि उनीहरूको सम्पर्कमा आएका घर परिवारका व्यक्तिहरू हुन् जुन हिजो बाँसगढीमा थप भएका छन्। त्यस्तै भेरी अस्पताल नेपालगञ्जमा गरिएको परीक्षणमा संक्रमण पुष्टि भएका मध्ये बारबर्दिया र गुलरियाका 6 जना, त्यसै गरी बढैयातालका 2 जना र गेरुवा गाउँपालिका र राजापुर नगरपालिकाका 1 जना रहेका छन्, जसमध्ये बढैयातालका 2 जना स्वास्थ्यकर्मी हुन्। यो सँगै जिल्लामा कुल कोरोना संक्रमितको संख्या 595 पुगेको छ भने 432 जना कोरोना जितेर घर फर्केको अवस्था छ पछिल्लो समयमा बर्दियामा। मुरलीजी, जस्तो अब यो अहिले अब जस्तो आजै पनि 1 जनाको मृत्यु भएको, हिजो पनि 1 जनाको मृत्यु भएको र कुल 3 जनाको मृत्यु भएको जुन बर्दियाको जुन अवस्था रहेको छ, त्यो अवस्था रहँदाखेरि सङ्क्रमण फैलिन नदिनको लागि, मृत्युको दर कम गर्नको लागि त्यहाँ कस्तो खालको रणनीति अप्नाइएको छ? पक्कै पनि प्रकाशजी, बर्दिया जिल्लामा पछिल्लो समय कोरोना संक्रमितहरूको संख्या बढ्दै गएको अवस्था छ र सबैभन्दा बढी चाहिँ बाँसगढी नगरपालिकामा चाहिँ कोरोना संक्रमितहरू देखिएका छन्, जुन चौचौ उद्योगमा देखिसकेपछि चाहिँ संक्रमितको संख्या सो स्थानीय तहमा चाहिँ बढी देखिएको छ। यो सँगै अब बर्दिया प्रशासनले जुन क्षेत्रमा संक्रमणको दर अलि बढी छ त्यो ठाउँलाई चाहिँ सिल गर्ने, त्यहाँ निषेधाज्ञा जारी गर्ने जस्तो रणनीति बनाएको छ भने अब बर्दिया जिल्लामा विशेष गरी समुदाय स्तरमै कोरोना संक्रमण देखिएपछि नागरिक स्तरबाट नै थप सजगता अपनाउनु पर्ने आवश्यकता पनि देखिएको छ र स्वास्थ्य कार्यालय बर्दियाले पनि यसको लागि चाहिँ परीक्षणलाई चाहिँ तीव्र रूपमा पारेको हामीले जानकारी प्राप्त गरेका छौँ भने बर्दिया प्रशासनले जहाँ जहाँ निषेधाज्ञा जारी गरिएको छ या समुदाय स्तरमा जुन ठाउँमा कोरोना संक्रमण बढी देखिएको छ त्यो ठाउँमा चाहिँ अनुगमनका कुराहरू र प्रशासनले चाहिँ स्थानीय तहहरूलाई समन्वय गर्दै ती ठाउँमा चाहिँ सिल गर्ने या निषेधाज्ञा गरिएका ठाउँहरूमा नागरिकहरूलाई थप सचेत रहनका लागि चाहिँ बर्दिया प्रशासनले स्थानीय तहका जनप्रतिनिधिहरूसँग समन्वय गरिरहेको हामीले जानकारी प्राप्त गरेका छौँ प्रकाशजी। अब जस्तो जनप्रतिनिधिहरूसँग समन्वय गरेको छ र अब जस्तो अहिले त देशव्यापी रूपमा लगभग खुलापन देखिएको छ, बसहरू चल्न थालेको, विमानहरू चल्न थालेको, बजार पसलहरू खुल्न थालेको, त्यसको प्रभाव चाहिँ बर्दियामा कस्तो परेको छ? पक्कै पनि प्रकाशजी, अब सरकारले लामो दूरीको जुन यातायातहरू खोलेको छ यो सँगै पनि नागरिकलाई केही सहजता प्रदान गर्नका लागि र थप समस्या चाहिँ सिर्जना नहोस् भन्नको लागि चाहिँ यो गर्यो। तर यसले पनि चाहिँ अब नागरिकहरू आउने जाने र अब यातायातमा चाहिँ यात्रा गर्दाखेरि पनि जोखिम त बढेको नै छ। तर जुन हिसाबले सरकारले यातायात सञ्चालन गर्दाखेरि जुन अपनाउनु पर्ने सावधानीहरू या सरकारले तोकेको स्वास्थ्य मापदण्ड अनुसार चाहिँ सञ्चालन गर्नुपर्ने आवश्यकता छ र बर्दियामा पछिल्लो समय जुन संक्रमितहरू वृद्धि हुँदै गएका छन् यसले गर्दा चाहिँ थप बर्दियाका नागरिकहरूमा एउटा चिन्ताको विषय र यहाँका प्रशासन स्थानीय तहहरूलाई पनि चुनौती थपिएको अवस्था छ र यो खुकुलो भएसँगै कोरोनाको दर चाहिँ पनि वृद्धि हुँदै गएको छ, जसका लागि बर्दियाका मात्र नभई अब देशभरकै नागरिक स्तरबाट चाहिँ एउटा थप
सतर्कता अपनाउनु पर्ने आवश्यकता चाहिँ हामीले महसुस गरेका छौँ। अब यो थप सतर्कता नागरिक स्तरबाट अपनाउनु पर्नेछ, तर बर्दियाको सिमाना भारतसँग पनि जोडिएको छ, भारतसँग सिधा सम्पर्क पनि रहेको छ यसको। त्यो रहँदाखेरि भारतमा सङ्क्रमितहरूको सङ्ख्या छ, जस्तो आजकै कुरा गर्ने हो भने पनि त्यहाँ 80,000 भन्दा बढी मानिसहरू सङ्क्रमित भएका छन्। त्यो अवस्थामा भारतसँगको खुला सिमानाको कारणको असर कस्तो पर्नेछ? हामी कहाँ पनि जस्तो बर्दियामा तपाईँ अघि भन्दै हुनुहुन्थ्यो कि समुदाय स्तरमा पनि सङ्क्रमण फैलिएको छ, मृत्यु पनि भइ नै रहेको छ। यो सन्दर्भमा एउटा व्यक्तिले कति सचेतना अपनाउन सक्छ? स्थानीय प्रशासनले अपनाउनु पर्ने सचेतना कस्तो हुन्छ? मतलब यसलाई समग्रतामा त्यहाँ कसरी सचेत बनाउने, कस्तो रणनीति बनाउने, खुलापनसँगै कसरी जीवन पनि बाँच्ने, सुरक्षित पनि हुने, के भनिँदैछ त्यहाँ? पक्कै पनि प्रकाशजी, बर्दिया जिल्ला विशेष गरी प्रदेश नम्बर 5 को एकदमै किनारमा रहेको र भारतको उत्तर प्रदेशसँग 83 किलोमिटर भूमि हाम्रो जोडिएको छ र बर्दिया जिल्लामा भारतबाट रोजगारीका सिलसिलामा या अन्य कामको सिलसिलामा गएका नागरिकहरूलाई चाहिँ पछिल्लो समय चाहिँ आउने क्रम केही कम भए तापनि बर्दियाका नागरिकहरू छिमेकी जिल्ला कैलालीको गौरी फन्टा, त्यसै गरी कञ्चनपुरतिरको तपाईँको गड्डा चौकी, त्यसै गरी छिमेकी जिल्ला बाँकेको जमुना नाका लगायतका स्थानहरूबाट चाहिँ बर्दियाका नागरिकहरू जुन भारतमा या अन्य ठाउँमा चाहिँ रोजगारीका सिलसिलामा गएका थिए, तिनीहरूको पनि पछिल्लो समय हामीले जानकारी प्राप्त गरेको 200 भन्दा करिब बढी चाहिँ मान्छे फेरि पनि प्रवेश गरेको हामीले जानकारी प्राप्त गरेको छ र उनीहरूलाई स्थानीय तहहरूले नै सम्बन्धित स्थानीय तहका नागरिकहरूलाई क्वारेन्टिनमै चाहिँ राख्ने चाहिँ प्रबन्ध मिलाइएको छ र पछिल्लो समय बर्दिया प्रशासनमा चाहिँ यहाँका नागरिकहरू भारत जाने क्रम पनि छ, तर प्रशासनसँग त्यो डाटा नभए तापनि हामीले चाहिँ जानकारी प्राप्त गरेका छौँ नागरिकहरू अब रोजगारीका सिलसिलामा बाहिर जाने क्रम पनि हामीले सुनेका छौँ। यसरी चाहिँ अब आउने नागरिकहरूलाई चाहिँ स्थानीय तहहरूले सम्बन्धित पालिकाहरूमा राख्ने, त्यसै गरी कोरोना संक्रमण देखिएका ठाउँहरूमा जनप्रतिनिधिहरू जाने, अनुगमन गर्ने, नागरिकहरूलाई थप सचेत गराउने र तिनीहरूलाई आवश्यक पर्ने कुराहरूको सहजताका लागि चाहिँ सम्बन्धित पालिकाहरूले चाहिँ विपद व्यवस्थापन समिति मार्फत थप निर्णय गरी विभिन्न सेवा सुविधाहरू चाहिँ सञ्चालन गरिराखेको अवस्था चाहिँ छ। मुरलीजी, तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी मुरली गोडिया हुनुहुन्थ्यो, बर्दियाबाट र बर्दियाको अवस्थाको बारेमा कुरा गर्दै हुनुहुन्थ्यो। आजै मात्र पनि एकजनाको मृत्यु भएको छ कोरोना सङ्क्रमणको कारणले। हिजो पनि एकजनाको मृत्यु भएको छ र कोरोना सङ्क्रमणबाट अहिले 3 जना स्वास्थ्यकर्मी सहित 39 जना मानिसहरू थप सङ्क्रमित भएको पछिल्लो तथ्याङ्क बर्दियामा रहेको छ। र यो अवस्थामा बजार पसलहरू खुल्ला गरिएको छ, सार्वजनिक सवारी साधनहरू चल्न थालेका छन् र भारतसँग सिमाना पनि जोडिएको बर्दिया छ र त्यो सिमाना जोडिएको नाताले त्यहाँबाट मानिसहरू बर्दियामा आउने गर्दछन् र भारतकै कुरा गर्दा त्यहाँ सङ्क्रमितहरूको सङ्ख्या निकै ठुलो रहेको छ। 80,000 भन्दा बढी मानिसहरू सङ्क्रमित भएका छन् र त्यसरी सङ्क्रमित एकै रातमा यति ठुलो सङ्ख्यामा सङ्क्रमित भएकाहरूमध्येको सानो अंश मात्रै नेपालमा आउने हो भने त्यसले एउटा ठुलो समस्या ल्याइदिन सक्छ भन्ने चिन्ता पनि छँदै नै छ। यस्तो बेलामा हामीले परीक्षणहरू कसरी गर्ने, स्थानीय प्रशासन र नागरिकहरूको बिचको सम्बन्ध कसरी कायम गर्ने र हरेक व्यक्ति सचेत हुनुपर्दछ, तर सचेत हुने सँगसँगै उनीहरूलाई सुरक्षित कसरी गर्ने यदि सङ्क्रमित भइहालेको खण्डमा भन्ने प्रश्नहरू रहेका छन् र त्यो सवालमा परीक्षणको मात्रा बढाइनु पर्दछ भनेको छ। तर परीक्षणको सवालमा सरकारले अलिकति कन्जुस्याइ गरिरहेको छ पछिल्ला केही दिनहरूमा र त्यो परीक्षणको मात्रा नबढाउँदाखेरि को सङ्क्रमित छ, को सङ्क्रमित छैन भन्ने प्रश्न रहिरहन्छ र यो लामो समयसम्म यो प्रश्न रहन्छ कि भन्ने डर पनि रहि नै रहेको छ। त्यसैले गर्दा हामीले परीक्षणलाई पारदर्शी गर्नुपर्ने, परीक्षणलाई व्यापक गर्नुपर्ने र जो ठाउँमा सङ्क्रमितहरूको सङ्ख्या छ त्यो ठाउँलाई सिल गर्ने अथवा त्यो ठाउँलाई अलिकति बन्देज गरेर राख्ने र जुन ठाउँ खुल्ला छ त्यसको आवागमन, त्यसको बजार अथवा त्यसको सहजताको साथ त्यसलाई चलाउने यो रणनीति अब अख्तियार गर्नुपर्दछ। तर अहिले सङ्क्रमित भएको, सङ्क्रमित नभएको
यी सबै खालका स्थलहरूमा हामीले सबै खालका कुराहरू खुल्ला गरिदिएका छौँ। यसले कतै सङ्क्रमित भएको ठाउँबाट सङ्क्रमित कम भएको ठाउँमा सङ्क्रमण फैलिने त होइन, यो डर पनि पैदा भएको छ। त्यस्तोमा कतिपय स्थलहरूमा स्कुलहरू पनि सञ्चालन गर्न थालिएका खबरहरू प्राप्त भइरहेका छन्। त्यसैले गर्दा सचेत हुने तर कति कसरी भन्ने प्रश्न उब्जिरहेको छ र यही सवाल हामी नुवाकोटमा पनि गर्नेछौँ। नुवाकोटमा सहकर्मी रामहरि न्यौपाने हुनुहुन्छ। रामहरिजी, हामी कुराकानी गर्नेछौँ नुवाकोटमा र नुवाकोटको अवस्था कस्तो छ र त्यसले सङ्क्रमणको बारेमा के छ अवस्था र त्यहाँको परीक्षणहरू कसरी भइरहेको छ भनेर कुराकानी गर्नेछौँ। रामहरिजी। हजुर प्रकाशजी। रामहरिजी, नुवाकोटको अवस्था कस्तो छ अहिलेको, के छ? नुवाकोटको पछिल्लो अवस्था कोरोनाको सङ्क्रमण वृद्धि भएको अवस्था छैन, यद्यपि घटेको अवस्था पनि छैन। दैनिक रूपमा यसभन्दा अगाडि जस्तै 2 जना 3 जना 4 जनासम्म सङ्क्रमितहरू थपिने क्रम देखिएको छ। त्यसमध्ये केही जिल्लाभित्रै बसोबास गरिरहेका छन् भने केही नुवाकोट घर भएर नुवाकोटबाट काठमाडौँ गएर व्यापार व्यवसाय तथा स्वास्थ्य जाँच लगायतका आफन्त भेटघाटको लागि गएका व्यक्तिहरूमा कोरोना रोगको सङ्क्रमण देखिएको छ। अहिलेसम्म नुवाकोटमा 122 जना कोरोना सङ्क्रमित भएका छन्। त्यसमध्ये 110 जना निको भएर घर फर्किएका छन् भने 12 जना त्रिशुली अस्पतालको आइसोलेसनमा चिकित्सकको निगरानीमा राखिएको छ र सँगसँगै निषेधाज्ञा खुकुलो बनाउँदै गएसँगै बजार क्षेत्र चलायमान भएका छन्। सार्वजनिक यातायातका सवारी साधनहरू पनि सञ्चालनमा आइसकेका छन्। यो सँगै नेपाल सरकारले अर्को सूचना जारी नभएसम्मको लागि शैक्षिक संस्था अनिश्चित समय बन्द रहने भनेर जनाए पनि नुवाकोटमा कोरोना रोगको सङ्क्रमणको दर वृद्धि नभएको, यद्यपि नियन्त्रणमा नआए पनि अहिले पहुँचमै रहेको अवस्था रहेको, सँगसँगै यहाँ अध्यापन गराउने शिक्षकहरू पनि आफ्नै गाउँठाउँको भएको हुनाले अब 100 जनाभन्दा बढी विद्यार्थी विद्यालयमा उपस्थित नगराउने गरेर जिल्लाभरका सामुदायिक विद्यालयहरू पनि अघोषित रूपमा सञ्चालनमा आएका छन्। केही दिन अगाडि बसेको जिल्ला समन्वयन समितिको आयोजनाको 12वटै स्थानीय तहका जनप्रतिनिधि र कर्मचारीहरूले विद्यार्थीहरूको पठन पाठन अगाडि बढाउनको लागि विद्यालयमा उपस्थित गराउने, उनीहरूसँग साक्षात्कार गर्ने, सामाजिक दूरी कायम गर्ने र एकपटकमा एउटा विद्यालयमा आधारभूत विद्यालयमा 100 जनाभन्दा बढी विद्यार्थीहरू नभएको र माध्यमिक तहकोमा 100 जनाभन्दा विद्यार्थीहरू उपस्थित नगराउने आलो पालो प्रणालीमा विद्यालयहरू पनि सञ्चालन गर्ने भनेर जुन निर्णय गरेका छन्, यसले गर्दाखेरि नुवाकोटका अधिकांश विद्यालयहरूले पठन पाठन अगाडि बढाएका छन् र जनजीवन सामान्य हुँदै आएको छ। प्रकाशजी, रामहरिजी, अब यो जनजीवन सामान्य भएको कुरा चाहिँ यो शैक्षिक संस्थाहरू चल्न थालेकोबाट पनि बुझ्न सकिन्छ। आलो पालो प्रणालीबाट त्यो चल्न थालेको रहेछ। अब यो चल्न थाल्दाखेरि जस्तो सङ्क्रमित अब भनेको अलि जम्मा 12 जना मात्र आइसोलेसनमा बसेर उपचार गरिरहेका छन्। अन्यको हकमा चाहिँ जस्तो स्कुलकै कुरा गरौँ, जस्तो 100 जनाभन्दा कम विद्यार्थीहरू राखेर स्कुल चलाउने भन्दाखेरि त्यहाँ स्कुलमा विद्यार्थीहरूको सुरक्षाको कुरा, सामाजिक दूरीको कुरा, स्कुल र विद्यार्थी र शिक्षकको, अनि विद्यार्थीहरू स्कुलबाट घरसम्म जाँदाखेरिको अवस्थालाई कसरी सुरक्षित बनाइएको छ, त्यो के खालको अवस्था छ त्यहाँ? हजुर, पक्कै पनि यो जनजीवन सामान्य यो अर्थले पनि बनाइएको छ कि लामो समयसम्म कोरोनाको कहरको कारण निषेधाज्ञाको सामना गरेको, लकडाउनको सामना गरेको नागरिकहरूको स्वास्थ्य सुरक्षाको कारणले आर्थिक रूपमा व्यवसायहरू पनि चौपट भएको अवस्था, सँगसँगै दैनिकी गुजारालाई पनि निकै समस्या पनि भइसकेको, चाडपर्वहरू पनि नजिकिँदै गइसकेपछि र नेपाल सरकारले जसरी निषेधाज्ञालाई सहज बनाएसँगै नुवाकोटले पनि त्यो नीति अवलम्बन गरेको छ। नुवाकोटमा बाट छुट्ने र नुवाकोटमा आउने लामो दूरीका यातायातहरू जस्तै जोखिमको हिसाबले नुवाकोटको लागि काठमाडौँ उच्च जोखिममा छ। सँगसँगै चितवन, हेटौँडा, वीरगञ्ज क्षेत्रबाट पनि नुवाकोटमा दैनिक रूपमा लामो दूरीका गाडीहरू चलाइरहेका छन्। यो अर्थले नुवाकोटका विद्यालयहरू सञ्चालनमा निकै चुनौतीहरू पनि देखिएको छ। सञ्चार माध्यमहरूबाट विद्यालय खुलेको सन्देश नदिने अथवा नगराउने, अनि सँगसँगै विद्यालयहरूमा पनि जोखिमको अवस्थाहरू हेरेर पाठ्य पुस्तकहरू वितरण गर्ने, विद्यार्थीहरूको नियमित रूपमा उपस्थित गराउने, विद्यार्थीहरूसँग साक्षात्कार गराउने र विद्यालयमा एकपटकमा एक दिनमा 100 जनाभन्दा बढी हुलमुल नगरिकन सामाजिक दूरी कायम राखेर एउटा डेस्कमा दुईपट्टि छेउमा परीक्षा दिँदाखेरिको जस्तै गरेर दुईपट्टि छेउमा विद्यार्थीहरू सञ्चालन गर्ने, भित्र प्रवेश गर्दा हात धुन लगाउने, मास्क लगाउने, कक्षाभित्रबाट पनि आवतजावतहरू एउटा कक्षाको विद्यार्थीहरूलाई दिनभर आवतजावत सम्बन्धित कक्षाबाट अर्को कक्षामा जान नदिने र शिक्षकहरू पनि एउटै गाउँपालिका अथवा एउटै गाउँमा बसोबास गरिरहेका जो
बिहानदेखि दिउँसोसम्म नै तिनै विद्यार्थीहरूसँग भेटघाट गरिरहेको हुन्छ। ती शिक्षकहरू मार्फत कसरी सञ्चालन गर्ने भनेर जुन तयारीहरू पनि गरिरहेको छ, भोलिका दिनमा यसले जोखिमहरू निम्त्याउन सक्नेतर्फ चाहिँ सचेत पनि भइरहेको र सुरक्षिततर्फ पनि भएका छौँ भनेर जुन सञ्चालनको लागि जिम्मेवारी स्थानीय तहले लिएका छन् उनीहरूले पनि त्यही प्रतिक्रिया दिएका छन्। प्रकाशजी, रामरजी, अब यो चाहिँ स्कुलको कुरा भयो। अर्को चाहिँ जस्तो सार्वजनिक सवारी साधनहरू जो हिजो बन्दाबन्दीको अवस्थामा बन्द गरेर राखिएका थिए, अहिले खुला गरिएको छ लामो दूरीका बसहरू पनि। जस्तो काठमाडौँबाट नुवाकोटमा बस जाँदाखेरि त्यसमा यात्रा गर्ने मानिसहरू त काठमाडौँबाट जाने भए, ती मानिसहरू नुवाकोट पुगिसकेपछि नुवाकोटको कुनै पनि ठाउँ भनौँ बिदुर बटार अथवा कुनै पनि ठाउँ पुगे भनेदेखि त्यहाँ पुगेर उनीहरू सरासर आफ्नो घर जान्छन् कि क्वारेन्टिनमा बस्छन् कि अथवा सार्वजनिक सवारी साधनहरू जो लामो दूरीका छन् तिनीहरूले खचाखच भिड लिएर जान्छन् कि आधा मात्र यात्रु राखेका छन् कि कस्तो छ त्यो बसको अवस्था चाहिँ? गाडी सञ्चालन भइसके विशेष गरी नुवाकोटबाट बाहिर जाने भन्दा पनि नुवाकोटभित्र निको सङ्ख्या निकै बढिरहेको छ। यो भनिरहँदाखेरि कोरोनाको जोखिम पनि नुवाकोटमा बढिरहेको हो। यसभन्दा अगाडि नुवाकोटभन्दा बाहिरबाट आउनेहरूलाई नियमन गर्ने गरेको थियो। प्रशासनको आदेश बिना जिल्ला प्रवेशमा रोक लगाइएको थियो र प्रशासनको आदेश गरेर लिएर आउनेहरूलाई पनि क्वारेन्टिनमा राख्ने गरिएको थियो। तोकिएको अवधिसम्म राख्ने, त्यसपछि स्वास्थ्य जाँच PCR परीक्षण लगायत गरेर मात्र समुदायमा पठाउने गरेको थियो। यद्यपि अहिले सिधै घरमा जाने व्यवस्था मिलाइएको छ र स्थानीय तहमा वडा अध्यक्षको नेतृत्वमा कोरोना नियन्त्रण समूह भनेर जुन गठन गरेको एउटा समिति रहेको छन्, ती समितिहरूले बाहिरबाट आएका व्यक्तिहरूको निगरानी राख्ने, उनीहरूलाई घरमै बस्न भन्ने र उनीहरूको स्वास्थ्य अवस्था हेरेर आवश्यकताको आधारले PCR परीक्षण गर्ने भनेर भनिएको छ। त्यो त्यति धेरै प्रभावकारी पनि बनाउन नसक्ने अथवा बनाउनको लागि पनि चुनौती देखिएको छ। दैनिक रूपमा नुवाकोटमा काठमाडौँबाट 500 भन्दा बढी यात्रुहरू आवाजावत गरिरहेको प्रहरीको तथ्याङ्कले पनि देखाएको छ। त्यसै गरी चितवन, हेटौँडा, वीरगञ्ज लगायतका क्षेत्रबाट दैनिक 100 भन्दा बढी आवागमन भइरहेको छ। बजार क्षेत्रमा विशेष गरी व्यवसाय गर्न आउनेहरूले केही रूपमा आफै सुरक्षित रहनको लागि तोकिएको अवधिसम्म क्वारेन्टाइनमा बसेको स्वास्थ्य कार्यालय र स्थानीय स्वास्थ्य संस्थाहरूलाई जानकारी गराउने र PCR परीक्षण गर्न खोजेको पाइन्छ। तर जो काम खोज्ने सिलसिलामा, सैलुन चलाउने सिलसिलामा, त्यसै गरी अन्य आफ्नो सानातिना व्यापार व्यवसाय गर्ने सिलसिलामा, ठेलागाडा चलाउने सिलसिलामा भित्रिएका छन्, उनीहरू आफू क्वारेन्टिनमा बस्न आर्थिक रूपमा पनि नसक्ने र बस्नको लागि उनीहरू हिचकिचाइरहेका छन्। नियन्त्रणको लागि स्थानीय जो कोरोना नियन्त्रण समूह भनेर गठन गरिएको छ, त्योभन्दा माथिल्ला तहमा स्थानीय तह हुँदै जिल्ला स्तरमा पनि कोभिड नियन्त्रण सम्बन्धी समितिहरू पनि छन्। ती समितिहरूले त्यति धेरै प्रभावकारी रूपमा काम गरिरहेको पनि पाइएको छैन। अब यो चाहिँ काठमाडौँबाट अथवा काठमाडौँभन्दा बाहिरबाट आएका मानिसहरूको हकमा भयो राम्रोजी। जस्तो नुवाकोटबाट रसुवा जाने मुख्य नाका पनि त त्यही नै हो नि त, होइन? त्यसले गर्दाखेरि सवारी साधनहरू त त्यहाँ पनि बाक्लै रूपमा चल्छन्। रसुवाबाट नुवाकोट आउने भए अथवा काठमाडौँबाट रसुवा जाने भए भनेको एउटा भनौँ न सङ्क्रमण त यदि एकजना मानिसमा मात्रै सङ्क्रमण भयो भने त रसुवाको गाउँ गाउँसम्म पनि पुग्न सक्ने भयो, नुवाकोटको पनि पुग्न सक्ने भयो। अब त्यहाँ परीक्षणको कुरा चाहिँ जो मानिस आशङ्कित छ त्यसको मात्रै गर्ने भयो अथवा घरमै बस्नु भयो? घरमा हाम्रो मानिसहरू त्यति अनुशासित भएर बस्छन् त? अहिलेको अनुभवले के भन्छ? पक्कै पनि नुवाकोट जति कोरोना रोगको जोखिममा छ, सँगसँगै यो पछिल्लो समय सार्वजनिक सेवा सञ्चालन भइसके रसुवा पनि जोखिममा परेको छ। नुवाकोट आवागमन भएका सहजै यात्रुहरू रसुवा प्रवेश गर्न पाउने व्यवस्था रहेको छ। यसभन्दा पनि अगाडि पनि नुवाकोटबाट रसुवा जानको लागि त्यति धेरै कडी-कडा गरेको अवस्था नुवाकोटले थिएन भने रसुवाले पनि धेरै ठाउँमा सीमा जोडिएका कारण आवाजावत गर्नलाई निगरानी गर्नको लागि अप्ठ्यारो अवस्था रहेको थियो। कुनै कुनै ठाउँमा स्थानीय तहबाट गुनासोहरू आउने अथवा नचिनेका व्यक्तिहरू देख्यो भने मात्र उनीहरूको लागि व्यवस्थित गर्न खोजिएको पाइन्थ्यो। त्यो सँगसँगै यति बेला नुवाकोट र रसुवाको आह्वान जसरी सजिलो बनाएको छ, जोखिम पनि बढाइदिएको छ। रसुवागढी भन्सार कार्यालयमै कार्यरत एकजना मजदुरमा कोरोना संक्रमण भइसके चिनिया पक्षले त्यही विषयवस्तुलाई बनाएर 2 सातादेखि रसुवागढी नाका भन्सार आवाजावत बन्द गरेको छ। नाका ठप्प रहेको छ। चाडपर्व केन्द्रित रहेर ल्याएका सामग्रीहरू भित्राउन नपाएको गुनासो व्यवसायले गरिरहेका छन्। नेपाल सरकारसँग गुनासो गरिरहेको छ। यही जोखिमको परिणाम पनि हो। र नुवाकोट रसुवा जति बेला हामीले कोरोना रोगको पहुँचमा रहेको छ भनिएको छ, नुवाकोटमा 12 जना मात्र सङ्क्रमित रहेका छन्। उनीहरूको स्वास्थ्य अवस्था सामान्य भएकाले छिट्टै निको भएर घर फर्कने विश्वास छ। रसुवा कोरोना रोगको सङ्क्रमण मुक्त बनेको छ। यति बेला रसुवामा सङ्क्रमितहरू कोही पनि नरहेको अवस्थामा जति बेला यो सार्वजनिक यातायातका सेवा सञ्चालन गरिएको छ, आवाजावत गर्न सरल बनाइएको छ। कर्मचारीहरू कार्यक्षेत्रमा फर्किरहेका छन्। नेपाल विद्युत प्राधिकरणले यस अगाडि आफ्नो घर पाएक पर्ने कार्यालयमा कार्यरत रहन भनेको थियो। नुवाकोट र रसुवामा
धेरै कर्मचारी त्यसरी बसिरहेका थिए। यहाँका कर्मचारीहरू बाहिर बसिरहेका थिए। प्राधिकरणले सूचना जारी गरेर सम्बन्धित कार्यमा हाजिर हुन भनेपछि नुवाकोट र रसुवामा जलविद्युत क्षेत्रमा कार्यरत रहेका धेरै कर्मचारीहरू अब कार्यक्षेत्रमा फर्किनुपर्ने अवस्था पनि रहेको छ। यसले जोखिम पनि बढाइरहेको छ। सँगसँगै स्थानीय तहहरूले पनि अब क्वारेन्टिनको व्यवस्थापनको विकल्पमा अब सङ्क्रमितहरूलाई राख्नको लागि केन्द्रित भएर आइसोलेसन कक्ष स्थापना गरेका छन्। नुवाकोटमा पहिलो पटक दुप्तेश्वर गाउँपालिका र शिवपुरी गाउँपालिकाले 8 बेडको 2वटा आइसोलेसन कक्ष स्थानीय तहको हकमा सुचारू गरिसकेका छन्। यसले के देखिन्छ भने कोरोना रोगसँग आम समुदाय आफै सुरक्षित हुनुपर्ने र यसको सामना आफैले गर्नुपर्ने। यदि सङ्क्रमित भइसकेको, रोग पत्ता लगाइसकेको, लक्षण सहितको देखिसकेपछि मात्र अब परीक्षण हुने र त्यसको उपचारको व्यवस्था स्थानीय तह हुँदै अगाडि बढ्ने देखिन्छ। यसले गर्दा अब कोरोना सँगसँगै नागरिकको जीवन पनि अगाडि बढाउनु पर्ने हो कि त्यही टबरको अभ्यास गरिएको हो कि भन्ने देखिन्छ प्रकाशजी। रामहरुजी तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी रामहरि न्यौपाने हुनुहुन्थ्यो नुवाकोटबाट र नुवाकोटको अवस्थाको बारेमा कुरा गर्दै हुनुहुन्थ्यो। नुवाकोटमा अहिले 12 जना मानिस मात्रै उपचार गराइरहेका छन् कोरोनाको सङ्क्रमणबाट र लगभग नियन्त्रणको दिशातर्फ नुवाकोट पुगेको छ र त्यसै कारणले त्यहाँ केही सामुदायिक विद्यालयहरू सञ्चालनमा आउन थालेका छन्। स्थानीय तहहरूले तिनीहरूको जिम्मेवारी लिएका छन् र स्थानीय तहमै बसिरहेका त्यहाँबाट ओहोर दोहोर नगरेका शिक्षिकाहरूले अध्यापन गराइरहेका छन् र विद्यालयमा 100 जनाभन्दा कम विद्यार्थीहरू राखेर उनीहरूलाई अध्यापन गराइँदैछ। अब स्कुलभित्र जाँदाखेरि सुरक्षित किसिमले जाने, क्लासमा गइसकेपछि उनीहरूलाई ओहोर दोहोर गर्न नदिने, यस प्रकारको काम गरेर आलो पालो प्रणाली अन्तर्गत विद्यालयहरू सञ्चालन गर्न थालिएको छ नुवाकोटका विभिन्न स्थानीय तहहरूमा। र यो कुराले बताउँछ कि अब कोरोनासँग डराएर होइन, कोरोनासँगै बाँचेर हो, तर सुरक्षित भएर अब हामी चल्नुपर्छ भन्ने सन्देश नुवाकोटमा पनि गएको छ र नुवाकोटले त्यही सन्देश पनि दिन खोजिरहेको छ। र सार्वजनिक सवारी साधनहरूको हकमा काठमाडौँबाट गएका सवारी साधनहरू अथवा अन्यत्र ठाउँबाट गएका सवारी साधनहरू नुवाकोट पुग्दाखेरि ती मानिसहरूलाई क्वारेन्टिनमा राखिएको छैन। उनीहरूलाई सिधै उनीहरू घर जानेछन्, तर स्थानीय तहले, स्थानीय जनप्रतिनिधिहरूले उनीहरूको निगरानी गर्नेछन् भनिएको छ, तर त्यो त्यति धेरै प्रभावकारी चाहिँ भइसकेको छैन। यस्तो अवस्थामा नुवाकोट र नुवाकोटबाट रसुवासम्म जान सक्ने नाकाहरू छ र रसुवा हुँदै तिब्बतसम्मको नाका त्यही मार्फत त्यही बाटो हुँदै जाने भएको हुनाले यदि हामी कहाँबाट सङ्क्रमितहरूको सङ्ख्या देखियो अथवा त्यो मार्ग हुँदै गएको देखियो भनेदेखि नाकामा पनि यसले असर गर्न सक्दछ र त्यो नाका अहिले पनि बन्द नै रहेको छ। र यस्तो अवस्थामा हामीले थप सचेतना अपनाउनु पर्नेछ। यो नुवाकोटको खबर हो। नुवाकोटपछि हामी एकछिन 12 तर्फ लाग्नेछौँ। 12 मा सहकर्मी जितलाल श्रेष्ठ हुनुहुन्छ। जितलालजी। हजुर प्रकाशजी। जितलालजी, के छ 12 को अवस्था चाहिँ अहिलेको कस्तो छ? अहिले यो कोरोनाको त्रास अहिले 12 मा पनि घटिरहेको छ। अहिले हाट बजारहरू पनि जिल्ला प्रशासन 12 ले खुल्ला गरेको छ। विद्यालयको हकमा चाहिँ अहिले विद्यालयमा भर्नाको लागि चाहिँ विद्यालयहरूले विद्यार्थीहरूको लागि अभिभावकहरूलाई आह्वान चाहिँ गरिरहेको छ, तर विद्यालयमा अहिले विद्यार्थीहरूको नाम लेख्ने चाहिँ खासै त्यस्तो अभिभावकहरूले चासो देखाइरहेको छैन। किनभनेदेखि बढी सङ्ख्यामा विद्यालयमा त्यो विद्यार्थीहरू हुन्छन्, कतै सङ्क्रमित भयो भने ठुलो चाहिँ मात्रामा चाहिँ मानिसहरूमा सङ्क्रमित फैलिन्छन् कि भन्ने चाहिँ अभिभावकहरूमा चाहिँ अझै पनि डर पैदा भएको देखिन्छ प्रकाशजी। अब जस्तो अभिभावकलाई त्यो डर हुनु स्वाभाविक नै हो, किनभने ठुलो सङ्ख्यामा सङ्क्रमितहरू भएर बल्ल बल्ल मुक्त भएको अवस्था छ। अब यो जुन अहिलेको तपाईँले जुन नियन्त्रणको दिशातर्फ गइरहेको छ कोरोनाको भनेर, त्यो चाहिँ नि जितलालजी जस्तो परीक्षण कम गरेको कारणले सङ्क्रमितहरूको सङ्ख्या कम देखिएको हो कि परीक्षण भएर पनि सङ्क्रमितहरूको सङ्ख्या कम भएको, मतलब के वास्तविकता चाहिँ के हो त्यहाँको? हजुर, मैले यो विषयमा चाहिँ भर्खरै 12 का स्वास्थ्य कार्यालय 12 का प्रमुख राम नरेश यादवज्यूसँग चाहिँ मैले सोधेको थिएँ कि 12 मा यो कोभिड-19 को सङ्क्रमण चाहिँ अहिले घट्दै गइरहेको छ। यो घट्नु त धेरै सुखद पक्ष हो, तर यो घट्नुको कारण चाहिँ के हो भनेर मैले उहाँलाई प्रश्न सोद्धा उहाँले चाहिँ पहिलो पटक, दोस्रो पटक, तेस्रो पटकसम्म मानिसहरू चाहिँ सङ्क्रमित भए र त्यो सङ्क्रमितको सङ्ख्या चाहिँ सङ्क्रमित भएर उनीहरूको सम्पर्कमा रहेका मानिसहरूमा पनि पछि
सङ्क्रमणको चाहिँ भयावह अवस्था देखियो। तर बिचमा फेरि पुनः जिल्ला प्रशासन बाराले चाहिँ एउटा निषेधाज्ञा जारी गरिसकेपछि पटक पटक 2-3 चोटि नै निषेधाज्ञा जारी गरिसकेपछि त्यो जुन सङ्क्रमित हुने चाहिँ सङ्ख्या चाहिँ बिचमा चाहिँ सम्पर्क हुन सकेन। मानिसहरू एकअर्कामा चाहिँ सम्पर्क हुन नसक्दाखेरि यो भौतिक दूरीकै कारणले चाहिँ यो सङ्ख्या चाहिँ घट्दै गएको हो भन्ने उहाँले चाहिँ जानकारी दिनुभयो प्रकाशजी। अब त्यो भौतिक दूरीको कारणले सङ्क्रमणको सङ्ख्या घटेको हो भने अहिले त अब फेरि खुल्ला गरिएको छ, बसहरू चल्न थालेका छन्, बजारहरू चल्न थालेका छन्। अघि तपाईँ भन्दै हुनुहुन्थ्यो कि हाट बजार पनि अब चल्न खुल्ला गरिएको छ भनेर। भनेपछि त फेरि मानिसहरू भिडभाड हुने भयो। अब फेरि भिडभाड भइसकेपछि उसै गरी जमघट हुने, साथीभाइ बस्ने, अफिसहरू खोल्ने, बसहरूमा त्यस्तै भिडभाड हुने भइसकेपछि त फेरि सङ्क्रमणको खतरा बढ्ने भयो नि त। त्यसको लागि चाहिँ कस्तो खालको उपायहरू त्यहाँ अप्नाइरहेछ? अब यो विषय चाहिँ एकदम गम्भीर विषय हुन सक्ने चाहिँ हो। तथापि यो अब चाडपर्व दसैँ चाहिँ अब तिहार पनि नजिकै गर्दा र लामो समयसम्म चाहिँ यो सङ्क्रमणको त्रासमा बसिरहँदा र पछिल्लो पटक यसको सङ्ख्या कम भइरहँदाखेरि पक्कै पनि यो ठुलो अर्थतन्त्र लगायत विभिन्न चाहिँ मानिसहरूका विभिन्न चाहिँ क्रियाकलाप अथवा विभिन्न व्यापार बिजनेसहरूमा समेत पनि यसले चाहिँ ठुलो चाहिँ समस्या ल्याएको थियो। अब मानिसहरूलाई यो कोरोना भनेर पहिला चाहिँ त्रसित भए र एकदम सङ्क्रमित भएपछि गाउँ नै सिल गर्ने र एक अर्कासँग पनि मान्छेले घुलमिल गर्न पनि डराउने किसिमका थिए। अहिले पछिल्लो पटक चाहिँ त्यो एकदम न्यून भएर गएको छ। अब यो सङ्क्रमण हुन्छ र निको हुन्छ भन्ने पनि मानिसहरूलाई त्यस्तो परेको छ। तर पनि अहिले हाट बजार खुलेपछि र त्यसै गरी सार्वजनिक यातायातका लामो तथा छोटो दूरीका सार्वजनिक यातायातका सवारी साधनहरू बसहरू सञ्चालनमा आएपछि हजुरले भन्नुभएको जस्तै पक्कै पनि यो फेरि यसले भयावह रूप त लिँदैन भन्ने चाहिँ मान्छेलाई त्रास फैलिएको छ। तर त्यसै कारणले पनि होला कि यो अहिले सार्वजनिक गाडी यातायातका साधनहरूमा मानिसहरूको भिड देखिँदैन प्रकाशजी। भनेपछि अनि त्यो बाहिरबाट जस्तो कोही मानिस बाहिरमा आएको छ भने अथवा बाह्रबाट कोही मानिस गएको छ भने भिड चाहिँ कम देखिएको छ। बाहिरबाट जो बाह्रमा आउँछन् नि जितलालजी, ती आएका मानिसहरू चाहिँ सोझै उनीहरू आफ्नो घरमा जान्छन् बसबाट ओर्लिएर कि उनीहरू क्वारेन्टिनमा बस्छन्, परीक्षण गराउँछन्? कस्तो छ अवस्था अहिले चाहिँ? यो पहिला जुन किसिमले चाहिँ बाहिरबाट आउने मानिसहरूलाई चाहिँ सिधै क्वारेन्टाइनमा लाने र उहाँहरूको चाहिँ स्वाबहरू सङ्कलन गरेर परीक्षण गर्ने एउटा थियो, त्यो अहिले चाहिँ त्यस्तो छैन। जसले गर्दाखेरि तपाईँले भन्नुभएको जस्तै कुरालाई ध्यानमा राख्दाखेरि पक्कै पनि यो सङ्क्रमण चाहिँ फेरि दोहोरिन सक्ने हो कि भन्ने स्थिति चाहिँ देखिन्छ। तर यो अब मानिसहरू चाहिँ डराएको अवस्था देखिँदैन। कतिपय अवस्थामा म केही अस्ति मात्रै 2 दिन अगाडि मात्रै बाराको 10 गजा क्षेत्र सिमरनगढ लगायतका विभिन्न ठाउँमा यो कोरोनाको त्रासको विषयमा र त्यहाँका मानिस जनजीवनको विषयमा र त्यहाँको मानिसहरूको सुरक्षित कसरी भएका छन् भन्ने विषयमा म त्यहाँसम्म पनि गएको थिएँ। अहिले त्यहाँ 10 गजा क्षेत्रमा रहेको सिमरनगढ बजार पनि खुल्ला अनि निजगढ बजार पनि खुल्ला, विभिन्न बजारहरू जिल्लामा रहेका विभिन्न कलैया सदरमुकाममा रहेको कलैया बजार पनि खुल्ला भएको कारणले कतिपयले त मुखमा मास्कहरू पनि नलगाउने र यो भौतिक दूरी त कायम गर्ने त कुरै छोडिदिउँ, एकदम भिडभाडमा त यो भौतिक दूरी राख्न सक्ने अवस्था नै रहँदैन। त्यस कारणले गर्दा यो सङ्क्रमण चाहिँ फेरि दोहोरिन सक्ने यदि सक्ने हो भने यसले स्थिति चाहिँ झनै भयावह निम्त्या छ कि जस्तो चाहिँ त्यो त्रासको वातावरण पनि छ। अन्त्यमा नि जितलालजी, जस्तो तपाईँ अघि 10 गजाको कुरा गर्दै हुनुहुन्थ्यो सिमरनगढको, त्यो क्षेत्रबाट नेपाल ओहोर दोहोर गर्ने क्रम पनि छ? भारतबाट नेपाल, नेपालबाट भारत त्यस्तो पनि छ? त्यहाँ हामी केही 2-3 घन्टा बस्दाखेरि त्यहाँका एसएसबी उता भारततर्फका सुरक्षामा खटिएका एसएसबीहरूले चाहिँ खासै टाइटै गरेको देखिन्छ। टाइटै गरेको उहाँहरूलाई चाहिँ ओहोर दोहोरमा चाहिँ अलिक कम गरेको देखिन्छ। अब हामी त्यहाँ पुगेर हजुर जितलालजी, तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी जितलाल श्रेष्ठ हुनुहुन्थ्यो बाराबाट र बाराको अवस्थाको बारेमा कुरा गर्दै हुनुहुन्थ्यो। यो कोरोनाको सङ्क्रमण अलिकति कम हुने बित्तिकै हामी कहाँ
स्कुलहरू चल्न थालेको, बजार पसलहरू खुल्न थालेको, बसहरू चल्न थालेको यो देखिएको छ। तर अलिकति विश्व परिदृश्यलाई हामीले हेर्ने हो भने जस्तो युरोपको अलिकति कुरा गर्ने हो भने त्यहाँ सेकेन्ड वेभ अर्थात् दोस्रो लहर आएको कुराहरू गरिएको छ। यसकारण गरिएको हो कि कोरोनाको सङ्क्रमणले तहस नहस पारेको थियो। स्पेन त्यहाँ अहिले 8औं नम्बरमा पुगेको छ फेरि पनि, र सङ्क्रमण फेरि पनि बढेको छ त्यहाँ। त्यसै गरी फ्रान्स 11औं नम्बरमा पुगेको छ, र यो स्पेनमा गैराती मात्रै 10,779 जना मानिसहरू फेरि सङ्क्रमित भएका छन्। फ्रान्समा 10,008 जना मानिसहरू सङ्क्रमित भएका छन्, र 14औं नम्बरमा रहेको छ युरोपको अर्को राष्ट्र बेलायत, र जहाँ 4,926 जना मानिसहरू सङ्क्रमित भएका छन्। त्यसै गरी युरोपको अर्को राष्ट्र इटलीमा 1,392 जना मानिसहरू सङ्क्रमित भएका छन्, र यो 20औं नम्बरमा पुगेको छ भने जर्मनी 23औं नम्बरमा छ, र 1,625 जना मानिसहरू सङ्क्रमित भएका छन् यो गैराती मात्रै। यसरी सङ्क्रमणको हिसाबले हेर्दाखेरि युरोपमा फेरि बढेर आइरहेको छ, र यो बढ्ने क्रम आउँदै गर्दाखेरि यसलाई दोस्रो लहर भनिएको छ युरोपमा, र यो रोकिएन भनेदेखि यसले ठुलो असर गर्न सक्नेछ भनेर चिन्ता त्यहाँनिर व्यक्त गर्न थालिएको छ। अमेरिकाकै कुरा गर्ने हो भने अहिले पनि त्यहाँ नियन्त्रण भएको छैन। 35,000 मानिसहरू अहिले पनि सङ्क्रमित भएका छन् एकै रातमा, र 969 जना मानिसको मृत्यु भएको छ। भारतमा 80,000 मानिसहरू सङ्क्रमित भएका छन् एकै रातमा, र 1,056 जना मानिसको मृत्यु भएको छ। ब्राजिल तेस्रो नम्बरमा छ, 35,000 मानिसहरू सङ्क्रमित भएका छन्, र 809 जना मानिसको मृत्यु भएको छ यो 24 घण्टाको बिचमा। रुसले निकै नियन्त्रण गरेको छ, र पनि 24 घण्टाको बिचमा त्यहाँ 6,000 मानिसहरू सङ्क्रमित भएका छन्, 160 जनाको मृत्यु भएको छ। मेक्सिकोले पनि अलिकति नियन्त्रणको दिशामा छ। मेक्सिको पनि त्यहाँ 2,917 जना मानिसहरू सङ्क्रमित भएका छन्, र 204 जना मानिसको मृत्यु भएको छ यो 24 घण्टाको बिचमा। र स्पेनमा 241 जना मानिसको मृत्यु भएको छ गैराती मात्रै। र यसरी अमेरिका, उत्तर अमेरिका, दक्षिण अमेरिका र युरोपमा अझै यो रोग नियन्त्रण छैन, र नियन्त्रण हुन्छ भनेर अनुमान गरिएको युरोपमा फेरि फैलिएर आएको छ। त्यसै गरी अन्य राष्ट्रहरू, दक्षिण अमेरिका अन्य राष्ट्रहरूमा पनि यो सङ्क्रमण देखा परेको छ, त्यहाँ अझै नियन्त्रणमा आएको छैन। जस्तो अर्जेन्टिना, त्यहाँ 12,000 मानिसहरू फेरि सङ्क्रमित भएका छन्, र 470 जना मानिसको गैराती मात्रै मृत्यु भएको छ। चिलीमा 1,000 मानिसहरू सङ्क्रमित भएका छन्। त्यसै गरी अन्य राष्ट्रहरू छ, एसियाली राष्ट्रहरू पनि, इरान भयो, त्यसै गरी इन्डिया, भारतको हामीले कुरा गरि नै हाल्यौँ, बङ्गलादेश, पाकिस्तान, यस्ता राष्ट्रहरू पनि छन्। र एसियाली राष्ट्रको फिलिपिन्समा फेरि सङ्क्रमण देखा परेको छ, त्यहाँ 50 जनाको मृत्यु भएको छ। र यसरी सङ्क्रमणको हिसाबले हेर्दाखेरि यी राष्ट्रहरूमा अझै पनि सङ्क्रमण नियन्त्रण भइसकेको छैन। कोरोनाको मानिसहरूले भ्याक्सिन नै कोरिरहेका छन्। यदि यो रोग नियन्त्रण पूर्ण रूपमा गर्ने हो भने भ्याक्सिन चाहिन्छ भन्ने एउटा आम मान्यता जस्तै बनिसकेको छ, किनभने यो रोग एकचोटि आउने, अलिकति कम भए जस्तो हुने, फेरि फैलिने जुन काम भइरहेको छ, यसले तपाईँ जति आत्मअनुशासनमा बस्नुहुन्छ त्यति धेरै यो रोग नियन्त्रणमा आउँछ। र जब घोलमेल हुन्छ, एउटा व्यक्तिको अर्को व्यक्तिसँगको संसर्ग हुन्छ, त्यसपछि यो रोग फेरि देखिँदो रहेछ। यस्तो खालको अवस्था छ। त्यसैले हामीले पनि सचेतना नअप्नाइकन सुखै छैन, त्यो बाटोमा हामी हिँड्नै पर्छ। कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रम अहिलेलाई यति नै। कार्यक्रमबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। मात्र टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।